दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक का अध्यक्ष ज्यू केन्द्रीय अध्यक्ष टीआर निरौला सरसँग केही कुरा गर्न गइराखेको छु। यस आश्रमको जुन उद्देश्य र आश्रममा जुन सेवा भावका साथ त्यहाँ वृद्धहरूलाई पालन पोषण गरेर यहाँसम्म लिएर आउनलाई उहाँले जुन त्याग गर्नुभएको छ यसको विषयमा म केही कुरा चाहिँ उहाँसँग जोड्न चाहन्छु। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? यहाँहरूको शुभकामनाले होला, म आशीर्वाद उहाँहरूको आशीर्वाद बुढाबुढीहरूको आशीर्वादले आजसम्म कुशलै छु। यहाँको यो आश्रम र यो यहाँका वृद्धहरूको विषयमा चाहिँ केही कुराहरू जानकारी गराइदिनु। वृद्धहरू भन्दाखेरि हाम्रो ज्येष्ठ नागरिकहरू हितौडामा आश्रम भए तापनि नेपालको विभिन्न क्षेत्रबाट चाहिँ उहाँहरू आइपुग्नु भएको छ र आइपुग्ने दुई तिनवटा तरिकाहरू छ। हाम्रो आफ्नो आधिकारिक तरिका त के हो भन्दाखेरि वृद्ध वृद्धहरू जो चाहिँ अपाङ्ग छैनन् र जो चाहिँ सर्वारोगको ग्रहले ग्रस्त भएको छैनन्, त्यस्तो 60 वर्षदेखि माथि पुगेको महिला वृद्धहरू र 65 माथिको वृद्धहरूलाई हामीले चाहिँ ज्येष्ठ नागरिकको हैसियत दिएर यहाँ हामी राख्ने हो। तर कतिपय कारणहरू हुनसक्छ, अहिले समाजको विकृतिले गर्दाखेरि छोराछोरीहरू हुँदै हुँदै पनि चाहिँ उहाँहरू भौतारिएर यहाँ आइपुग्छन्, घरमा अशान्तिको कारणले, छोराछोरीले राम्रो सेवा नपुऱ्याएको कारणले लगायत विभिन्न कारणहरू पनि छन् र त्यसरी आइपुग्ने गर्छन्। र हामीसँग वृद्ध वृद्धहरू 28-29 थिए भने यो गएको 1.5 वर्षभित्रमा 6-7 वृद्ध वृद्धहरूको चाहिँ स्वर्गारोहण भयो र अहिले हालमा हामीसँग 22 वृद्ध वृद्धहरू सेवामा रहेका छन्। यस्तै यसपालि चाहिँ यो राष्ट्रिय सम्मानबाट पनि यस आश्रम सम्मानित भएको कुरा सबैलाई जानकारी भइसकेको कुरा छ, तैपनि यसको विषयमा केही भनिदिनुहुन्छ कि? यसलाई राष्ट्रिय पुरस्कार मिल्नुको कारण हामी मात्र होइन, यसमा संलग्न सबैजना हाम्रा ज्येष्ठ नागरिक आश्रमका स्टाफहरू भए, यहाँका समितिका सदस्यहरू भए र वरिपरिका छरछिमेकीहरू भए लगायत यहाँ हितौडा सहरका सम्पूर्ण मानिसहरूको विभिन्न प्रकारको सेवा सहयोगले हामी केही माथि उठ्न सफल पनि भयौँ र केही राम्रा राम्रा कामहरू गर्नुको लागि पनि हामी सफल भयौँ र त्यो सबै हुँदाहुँदै पनि सरकारी पद्धतिबाट पनि धेरै किसिमको मद्दत लगायत उहाँहरूको घरिघरि यहाँको भिजिटहरू भएर चाहिँ यहाँ हामीले गरेको क्रियाकलापहरूको सोझो उहाँहरू भएकोमा पुगेको हुनाले गर्दाखेरि उहाँहरूले त्यसलाई मूल्याङ्कन गर्नलाई सजिलो पनि भयो होला। नत्र भने हामी यस्तो काम गर्दै गर्दै आइरहेका छौँ, कुनै साल पनि हामीले यसरी काममा नेग्लेक्ट गरेका छैनौँ। तरै पनि यसको यसपाला मूल्याङ्कन भयो र सरकारको तर्फबाट हामीलाई जुन चाहिँ यो दिव्य सेवा निकेतन ज्येष्ठ नागरिकलाई चाहिँ सम्मान गरियो त्यसको लागि हामी आभारी पनि छौँ र म कृतज्ञता पनि टक्राउन चाहन्छु। यस्तै हस्पिटलको प्रसङ्ग पनि म जोड्न चाहन्छु। यस दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रय स्थलमा रहेको हस्पिटल सञ्चालनको निमित्त देउसी भैलो खेलेर पैसा कलेक्सन गरेर जुन यहाँका व्यक्तिहरूको लागि सेवा र यही रातामाटे 15 नम्बरवटा 8 नम्बर 7 नम्बर लगायत 9 नम्बरका व्यक्तिहरूलाई उपचार गर्ने जुन सोच बनाएर देउसी भैलो खेलेर दुःख गरेर हस्पिटल सञ्चालन गर्दै हुनुहुन्छ, यसको विषयमा के भन्नुहुन्छ? हामीले दिव्य सेवा निकेतनको केन्द्रीय कार्यालयमै जहिलेदेखि 2058 सालदेखि चाहिँ हामीले त्यहाँ सुरु गरेको हो र 2058 सालदेखि नै हामीले भाद्रबाट त्यो सुरु गऱ्यौँ र त्यसैको आश्विनबाट चाहिँ हामीले देउसी खेल्ने कार्यक्रम गरेर हामीले सबैजनासँग सबै महानुभावहरूलाई चाहिँ हामी पहिले पत्र टक्राएर हामी चाहिँ देउसीको सेवाहरू कुनै मनोरञ्जनार्थ काममा नलगाएर पिकनिक सिकनिक नगएर त्यसलाई हामीले चाहिँ स्वास्थ्योपचार काममा वृद्धहरूको स्वास्थ्योपचार काममा लगाउँछौँ भनेर हामीले आफ्नो बाध्यता देखाएर चाहिँ हामीले देउसी खेलेर हामीले माथि पनि चाहिँ हामीले स्वास्थ्य सञ्चालन गर्दै आइरहेका थियौँ र यहाँ आएर जब हामीले यो फेरि हस्पिटल बनायौँ, अब हस्पिटल मात्र भएर नहुने, त्यसो भएपछि हामीले डक्टरहरू पनि राख्नुपर्ने, नर्सहरू पनि राख्नुपर्ने, फिजियोथेरापिस्टहरू पनि राख्नुपर्ने,
भएकोले गर्दा उहाँहरूलाई कमसेकम सानोभन्दा सानो पारिश्रमिक दिनको लागि हामीले चाहिँ त्यो खर्च उठान गर्नको लागि चाहिँ हामी देउसी खेलेर हामीले जे जति सालमा हामी कमाउने गर्छौँ ठिक्क त्यति नै पैसा हाम्रो महात्मा सुनिता भाइजी हुनुहुन्छ यहाँ उहाँको बहिनीहरू दुईजना महात्मा गौतम भाइजी र महात्मा राममूर्ति भाइजी अमेरिकामा हुनुहुन्छ क्यालिफोर्नियामा र त्यहाँ पनि हाम्रो आश्रम छ डिभाइन आर्ट अफ योगा भनेर त्यहाँको आश्रम नामकरण छ र त्यो आश्रमका दुईजना भाइजीहरूले हामीलाई हामीले जे जति पैसा देउसी खेलेर कमाउँछौँ त्यत्तिकै बराबर म्याचिङ गरेर चाहिँ उहाँले त्यो पैसा आजसम्म पठाइराख्नु भएको छ दसौँ सालदेखि र त्यो जस्तो उदाहरणको लागि हामीले गएको सालमा यहाँ हाम्रो वरिपरि देउसी खेलेर हामीले चाहिँ 2,32,000 रुपियाँ उठाएको थियौँ भने उहाँहरूले फेरि 2,32,000 रुपियाँ थपिदियो र हामीलाई 4,64,000 रुपियाँ हामीले हाम्रो खातामा राख्नु पाएपछि हामीले ती हस्पिटलमा काम गर्ने स्टाफहरूको न्यूनतम जुन चाहिँ हामीलाई उहाँहरूले ऊ गर्नुहुन्छ त्यतिमा उहाँहरूलाई हामीले चाहिँ सालभरि दिन हामी सक्षम हुन्छौँ र त्यसको लागि पनि हाम्रा देउसी भैलो खेल्दाखेरि जुन हामीलाई चाहिँ सदाचारका साथमा उहाँले स्वागत गरेर जुन दान दक्षिणाहरू प्रदान गर्नुहुन्छ त्यसको लागि पनि म कृतज्ञता जाहेर गर्न चाहन्छु।